आशिषज्यू, नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान जारी भएको दोस्रो पटक त्यसैभरि एकै चरणमा स्थानीय तहको निर्वाचन हुन गएको छ। देशभरको माहौल कस्तो पाउनुभएको छ? धन्यवाद। सबभन्दा पहिलो कुरा त यो निर्वाचनतिर अब जनताको अभिरुचि बढ्दै गएको देखेको छु मैले। सबै राजनीतिक दलहरू आफ्नो आफ्नो एजेन्डा लिएर चाहिँ परिचालित पनि छन् र वातावरण सकारात्मक नै बन्दै गएको म महसुस गर्छु। र यसपटकको निर्वाचनको मुख्य विशेषता के हो भने संविधान घोषणा भइसकेपछि पहिलो निर्वाचन सामान्यतः संविधान कार्यान्वयनको प्रक्रियाको एउटा आधार खडा गर्ने निर्वाचन जस्तो थियो। तर यसपटकको निर्वाचन किनकि गत सालदेखि संविधानलाई नै उल्ट्याउन खोज्ने र नेपाली जनताले लामो सङ्घर्ष र बलिदानबाट प्राप्त गरेका उपलब्धिहरू समावेशिता, समानुपातिकता, गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता जस्ता जे विशेषता छन् तिनलाई उल्ट्याउन खोज्ने, जनताले प्राप्त गरेका मौलिक अधिकारहरू जसले आर्थिक समृद्धिको आधारको पनि भूमिका खेल्छन् तिनलाई पनि उल्ट्याउन खोज्ने एउटा प्रवृत्ति देखा पर्यो। गत साल हामी सबैलाई थाहा छ प्रतिगमन विरोधी आन्दोलन नै गर्नुपर्ने स्थिति भयो। अहिले पनि दुईटा गठबन्धन जस्तो भएको छ, दुईटा मोर्चा जस्तो भएको छ यसपटकको निर्वाचनमा। एकातिर संविधानका मूलभूत विशेषता र मान्यतालाई अस्वीकार गर्ने प्रतिगामी प्रवृत्ति र त्यस किसिमको मोर्चा अगाडि आएको छ भने अर्कोतिर प्रतिगमन विरोधी आन्दोलनको क्रममा लोकतन्त्रको रक्षा, संविधानको रक्षा र राष्ट्रको रक्षा गर्ने भनेर जो गठबन्धन बन्यो वाम लोकतान्त्रिक गठबन्धन, त्यो गठबन्धन आम्ने सामने छन्। त्यसकारण यो पटकको निर्वाचनको मूलभूत विशेषता यो संविधानका उपलब्धिहरूलाई रक्षा गर्ने र अझ परिमार्जन गर्ने एउटा विचार प्रवृत्ति, अर्कोतिर यो संविधानलाई उल्ट्याउन खोज्ने र देशलाई कहीँ न कहीँ पछाडि धकेल्न खोज्ने प्रवृत्ति अर्कोतिर भएर चुनाव भइराखेको छ। बिचमा अरू जो साना पार्टीहरू छन् तिनीहरूको खासै यसमा तात्विक भूमिका हुन्छ भन्ने मलाई लाग्दैन। त्यसकारण एउटा प्रतिगमनकारी र एउटा अग्रगमनकारीहरूको बिचको सङ्घर्ष नै यसपटकको स्थानीय तहको निर्वाचनमा पनि मलाई लाग्छ प्रदेश र सङ्घसम्म पुग्दा पनि यही दुईटा प्रवृत्तिको बिचमा, यी दुईटा मोर्चाको बिचमा नै मुख्य प्रतिस्पर्धा हुन्छ। अब निर्वाचन आउन मात्रै 10 दिन बाँकी छ। तपाईँ एउटा माओवादी केन्द्रको अध्यक्ष र सत्तारूढ गठबन्धनको प्रमुख नेताको हैसियतले निर्वाचनमा गठबन्धनका उम्मेदवार जति छन् उनीहरूको विजयको सम्भावना कति देख्नु भएको छ? हामीले जहाँ जहाँ सहमति गरेका छौँ जस्तो चाहिँ महानगरपालिका, उपमहानगरपालिका या नगरपालिका, गाउँपालिकामा पनि त्यहाँ चाहिँ जित म सुनिश्चित देख्छु। जहाँ गठबन्धनको बिचमा समझदारी बनेको छ त्यहाँ सुनिश्चितै देखिन्छ भने अर्को हामीले गठबन्धनमा छलफल गर्दा नै के भनेका थियौँ भने हामी मध्ये कसैले जित्ने स्थिति ग्यारेन्टी छ भन्ने लाग्छ भने गठबन्धनभित्रै प्रतिस्पर्धा पनि गर्न सकिन्छ। त्यहाँ यो प्रतिस्पर्धाको कुरालाई हामीले खुला नै राखेका थियौँ। कतिपय मानिसहरूले जहाँ प्रतिस्पर्धाको हामीले निर्णय गऱ्यौँ ल गठबन्धन मिलेन भनेर नकारात्मक प्रचार गर्ने गरेको पनि म देख्छु। तर त्यो त्यस्तो होइन। गठबन्धनको केन्द्र या हामी संयन्त्रमा जे छलफल गरेका छौँ त्यो छलफल गर्दा जहाँ कुरो मिलेको छैन त्यहाँ चाहिँ प्रतिस्पर्धा गर्ने। तर प्रतिस्पर्धा गर्दा फेरि पनि यो संविधान, लोकतन्त्र, गणतन्त्र, संहिताका पक्षधरहरूको बिचमा नै प्रतिस्पर्धा गर्ने र उनीहरूको जित सुनिश्चित गर्ने भनिएको हुनाले मलाई लाग्छ गठबन्धनको पक्षमा नै अब माहौल बन्दै गएको छ। आउने 10 दिनभित्र देशैभरि एउटा नयाँ परिस्थिति बन्छ र गठबन्धन विजयी हुन्छ। अहिलेसम्म जुन नेपालमा परिवर्तनका एजेन्डाहरू छन् र त्यसको सूत्रधार माओवादी केन्द्र र त्यसको नेतृत्व हिसाबले तपाईँ नै हुनुहुन्छ। तर अहिले निर्वाचनमा गठबन्धन बन्दै गर्दा र माओवादीले उम्मेदवार मनन गर्दै गर्दा नेतृत्व चाहिँ जसको नेतृत्व नीति उसको नेतृत्व भनियो, तर नेतृत्व छोड्यो भने आलोचना छ, टिप्पणी छ। अब यो विषय चाहिँ अलि गम्भीर र संवेदनशील विषय छ। पहिलो कुरा नेतृत्व भनेको के? नेतृत्व भनेको विचारको नेतृत्व, राजनीतिक मुद्दाको नेतृत्व, देशको राजनीतिलाई एउटा नयाँ मोड दिने, गति दिने नेतृत्व। त्यसरी भन्ने हो भने माओवादीले नेतृत्व कसैलाई पनि छोडेको छैन, माओवादीले नै नेतृत्व गरिराखेको छ। तपाईँ हेर्नुभयो भने यो गठबन्धन निर्माण कुन परिस्थितिमा भयो
प्रतिगमनको खतरा कहाँसम्म पुगिसकेका थियो र देश दुर्घटनामा जानै लागेको बेलामा कसको पहल र कसको नेतृत्वमा यसको रक्षा भयो भनेर तपाईँ हेर्नुभयो भने चाहे आन्दोलन सडकमा हेर्नुहोस् चाहे गठबन्धन निर्माण प्रक्रियामै हेर्नुहोस् माओवादी केन्द्रले नेतृत्व गरेको छ। अहिले निर्वाचनको यो समग्र प्रक्रियामा पनि हामी नेतृत्व नै गरिराखेका छौँ भन्ने मलाई लाग्छ। मानिसहरूले जसले यसको गहिराईमा गएर चिजलाई बुझेका छैनन् या बुझ्न चाहेका छैनन् उनीहरूले लगाउने आरोप या चाहिँ प्रश्न त एउटा कुरा हो, तर मेरो ठाउँबाट मैले हेर्दा यो समग्र प्रक्रियामा माओवादीले नै नेतृत्व गरिराखेको छ। जहाँसम्म तपाईँ सङ्ख्या इत्यादिको कुरा गर्नुभयो भने त्यो तथ्याङ्क हिजो 74 को चुनावलाई पनि ध्यान दिने, अरू पनि ध्यान दिने धेरै धेरै कारणले काम गरेका छन्। त्यसकारण कहिलेकाहीँ हामीले नै प्रस्तावित गरेर तपाईँ प्रधानमन्त्री हुन पर्यो भनेर हामीले नेपाली काङ्ग्रेसलाई भन्यौँ होइन, सङ्ख्यामा पनि हामीले भनेका छौँ। त्यसकारण तपाईँ गहिरिएर कसैले विचार गर्यो भने यो समग्र प्रक्रियाको नेतृत्व माओवादीले नै गरिराखेको छ। तपाईँले मलाई भन्नुभयो म माओवादी केन्द्रको अध्यक्षको हैसियतले म के ठान्छु भने समग्र प्रक्रियाको नेतृत्वमा म छु भनेरै मैले महसुस गर्छु। रात दिन मैले खटेको तपाईँहरूले देख्नु भएको छ। यो गठबन्धन बचाउनको निम्ति गठबन्धनलाई सुरुदेखि नै तोड्ने अनेक षड्यन्त्रहरू भए। यसलाई बचाउनको लागि पनि माओवादी केन्द्रले नै मुख्य भूमिका खेलेको कुरा मलाई लाग्छ। आम नेपाली जनतालाई अब यो कुरा थाहा भइसकेको छ, राजनीतिज्ञलाई पनि थाहा भएको छ, पार्टीहरूलाई पनि थाहा छ। उयो भन्न चाहने र नचाहने मात्रै कुरा हो। त्यसकारण वस्तुत चाहिँ माओवादी केन्द्रले नै अहिले पनि राजनीतिक एजेन्डाको, गठबन्धनको, सरकारको यी सबै प्रक्रियाको पनि नेतृत्वदायी भूमिका खेलिराखेकै छ। सङ्ख्याको कुरा गर्दा अघिल्लो निर्वाचनमा 753 तहमध्ये 106 तहमा माओवादीले प्रमुख स्थान विजय गरेको थियो। यसपटक त्यो सङ्ख्या कति बढ्ला जस्तो लाग्न चाहनुहुन्छ? अब हाम्रो कोसिस चाहिँ बढाउने हुने नै भयो। मैले सबै प्रदेशका जिम्मेवार साथीहरू, जिल्लाका पनि चाहिँ प्रतिनिधिहरूसँग कुरा गर्दा सबैको भनाइ के छ भने हामी पहिलाको भन्दा डबल बनाउँछौँ। सबै प्रदेशले भनेको चाहिँ मलाई र दिएको टिपेर पनि दिनुभएको छ। हिजो बेलुका मात्रै पनि मैले हिसाब सबै हेरेँ, पहिलाको जति छ त्योभन्दा डबल हुन्छ भन्ने सबै साथीहरूको भनाइ छ। अब हाम्रो पालिकाको सबै मोटामोटी हेर्दा पनि पहिलाको भन्दा हाम्रो गुणात्मक ढङ्गले बढ्छ, त्यो कुरा पक्का हो। अघिल्लो चुनावमा माओवादी एमालेसँग मिलेर वाम एकता भन्यो र अहिले फेरि काङ्ग्रेससँग मिलेर लोकतान्त्रिक गठबन्धन भनेर आयो। माओवादी एक्लैले आफ्नो अस्तित्व निर्माण गर्न नसक्ने अवस्था के हो? त्यस्तो होइन। त्यसो भन्यो भने त कसैको कोही पनि नसक्ने भएको भयो नि त। हिजो काङ्ग्रेस हामीसँग पहिला किन मिल्यो, एमाले हामीसँग फेरि किन मिल्न परेको? त्यसमा तपाईँको प्रश्न अनुसार त कोही पनि त एक्लै लड्न सकेनन् नि। अहिले हाम्रो गठबन्धन छ, एमाले सुरुमा भन्ने गर्थ्यो हामी एक्लै भन्थ्यो, पछि त झन् थुप्रै 8-9 वटा जम्मा गरेर उसले पनि एक्लै लड्न हिम्मत गरेन। उसलाई पनि चाहियो गठबन्धन, काङ्ग्रेसलाई पनि चाहियो गठबन्धन। त्यहाँ माओवादीलाई मात्रै चाहिएको भन्ने प्रश्न गर्न मिल्छ र? बरु माओवादीले त यो सबै प्रक्रियाको लिडरसिप लिएर अगाडि पो बढेको छ, त्यसलाई हेर्न पर्यो। त्यसकारण गठबन्धन हाम्रो संविधान र हाम्रो निर्वाचन प्रणाली जस्तो छ त्यसले गठबन्धन आवश्यक बनाएको छ। र गठबन्धन फेरि कुन विचारको आधारमा, कुन राजनीतिक एजेन्डाको आधारमा? अहिले मैले हेर्दा जो शान्ति सम्झौताका पक्षमा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षमा छन्, हिजो 12 बुँदे समझदारीदेखिको सहयात्रीहरूको बिचको गठबन्धन चाहिँ वैज्ञानिक, स्वाभाविक र गतिशील गठबन्धन हो। त्यसको विरुद्ध जाने गठबन्धन चाहिँ प्रतिगमनतिर जाने गठबन्धन हो। त्यसकारण यहाँ माओवादी मात्रै एक्लै आँट्न गरेको हो भन्ने होइन, कसैले नै आँट गर्ने स्थिति छैन अहिले देशको। यदि हामीले त भनेका छौँ निर्वाचन प्रणाली पूर्ण समानुपातिक हुने हो भने यो स्थिति हुँदैन। सबै आफ्नो आफ्नो शक्ति अनुसार लड्ने, अनि त्यसो जति मत पाइन्छ त्यही अनुसार भागभण्डा हुन्थ्यो। त्यस्तो चाहिँ अहिले छैन। हाम्रो संविधान र निर्वाचन प्रणालीले नै चाहिँ पार्टीहरूलाई गठबन्धनमा जाने र गठबन्धनको आधारमा विचार मुद्दा स्थापित गर्न प्रेरित गरेको छ। त्यसकारण यो सवाल माओवादी केन्द्रसँग मात्रै होइन, सबै देशका राजनीतिक दलसँग। यो निर्वाचनले माओवादीलाई सुदृढ गर्छ भन्ने तपाईँ विश्वास छ? मलाई पहिलाको भन्दा धेरै नै सुदृढ गर्छ भन्ने लागेको छ यो निर्वाचनबाट।
चाहिँ मैले अघि भने नि चाहिँ हामी पहिलाको भन्दा गुणात्मक ढङ्गले प्रगतिमा हुन्छ। माओवादीका इमान्दार कार्यकर्ताले अवसर नपाएको भनेर कतिपय ठाउँमा बागी उम्मेदवार पनि पर्या देखिन्छ। यसले निर्वाचनमा के असर, कस्तो परिणाममा असर गर्ला? अब पहिलो कुरा माओवादीमा सबभन्दा कम बागी उठेका छन्। एउटा कुरा केही ठाउँमा एकाध ठाउँमा त्यस्तो देखियो, त्यसमध्ये पनि धेरैले पार्टीले भनेपछि फिर्ता लिइसक्नुभयो, एकाध बाँकी हुनुहुन्छ। अब उहाँहरूले पनि अब चाहिँ मलाई लाग्छ पार्टीको नीतिभन्दा धेरै बाहिर जाने स्थिति छैन। नभए पनि हामीले विधानअनुसार कारबाही गर्छौँ। त्यसमा माओवादी केन्द्र नै सबभन्दा कम बागी उठ्ने पार्टी हो र सबभन्दा धेरै फिर्ता लिने, फेरि उठे पनि फिर्ता लिने पार्टी बनेको छ। त्यहाँ त्यो धेरै असन्तुष्ट भए भन्न मिल्दैन। फेरि एउटा कुरा के रहेछ भने सिस्टम हुँदो रहेछ कि यो सिस्टमभित्र छिरेपछि अलिअलि त्यसको चाहिँ रङ लागिहाल्ने, गन्दा आइहाल्ने, त्यस खालका विसङ्गतिहरू देखा परिहाल्ने चाहिँ त हुँदा रहेछन्। एउटा यो यन्त्रभित्र छिरेपछि त्यही अनुसार हुने। तर माओवादी केन्द्र नै अहिलेसम्म त्यस्तो पार्टी हो जो सबभन्दा बढी अनुशासित छ, सबभन्दा बढी पार्टीको नीति, विचार, योजना, कार्यक्रम प्रति प्रतिबद्ध छ। माओवादी केन्द्रले केन्द्रीय स्तरबाट घोषणापत्र जारी नगरिकन निर्वाचनमा गएपछि आलोचनाहरू आएका छन्, के भन्नुहुन्छ? अब सबभन्दा पहिला भन्ने हो भने घोषणापत्र भने पनि, प्रतिबद्धता पत्र भने पनि, अपिल भने पनि प्रकाशित गरेको माओवादी केन्द्रले हो। यो भनाइ जस्तो आएको छ नि, हामीले के गर्यौँ भने केन्द्रीय समितिले नै निर्णय गर्यौँ कि घोषणापत्र भनेर पालिकामा नै गरौँ, केन्द्रबाट एउटा राष्ट्रिय रूपमा अपिल गरौँ। केन्द्रबाट गरिने त्यो अपिल नै घोषणापत्रको नीति, सबै पालिकाहरूलाई घोषणापत्र बनाउनको लागि निर्देशिका हुन्छ। त्यही अनुसार घोषणापत्र बन्छन् भनेर हामीले भनेको हो। सबैले बनाएका पनि छन्, बनाउँदै गएका पनि छन्। त्यसकारण नेपालमा सबभन्दा पहिला केन्द्रीय स्तरबाट जनताको नाममा चाहिँ प्रतिबद्धता व्यक्त गर्ने, अपिल गर्ने पार्टी माओवादी केन्द्र हो। अहिले घोषणापत्र बनाउनु त कुन चाहिँ ठुलो कुरो थियो र? यहाँ अरू पार्टीहरू चाहिँ गर्न नसकिने, चाहिँ खालि जनतालाई झुक्क्याउनको लागि, भ्रम दिनको लागि चाहिँ हावा कुरा गरेर चाहिँ निकाल्ने गरेका छन्। हामी चाहिँ त्यसो गर्न चाहँदैनौँ। हामी लोकल इलेक्सनमा, स्थानीय चुनावमा स्थानीय तहकै जनताको आवश्यकता, मर्म, भावना अनुसारका घोषणा सबैले निकालुन्, केन्द्रले नीतिगत निर्देशन केन्द्रले गरोस् भनेर हामीले अपिल प्रकाशित गरेको। यो गठबन्धनको कारण गर्दा महिलाको प्रतित्व घट्यो भन्ने आइरहेको छ। अब एउटा कुरा यो टेक्निकल्ली यो साँचो कुरा हो, किनभने संविधान र कानुनले अलग अलग पार्टीबाट प्रतिनिधित्व गराउँदा महिला दिनै पर्ने अनिवार्य भन्ने छैन। एउटै पार्टीले उम्मेदवारी दिना मात्रै एउटा पुरुष एउटा महिला भन्ने भएको हुनाले गठबन्धनको कारणले चाहिँ कानुनत महिलाको प्रतिनिधित्व कम हुने खतरा पैदा भएकै हो, हुँदो रहेछ। हामीले गठबन्धनमा छलफल गऱ्यौँ कि महिला सकेसम्म महिलाको सङ्ख्या घट्न दिन हुँदैन। महिलाहरूलाई चाहिँ पार्टी अलग अलग पार्टीले दिँदा पनि एउटाले पुरुष दियो भने अर्कोले महिला दिने गरौँ भनेर धेरै छलफल गऱ्यौँ, मिलाउन कोसिस पनि गऱ्यौँ। गर्दा गर्दै पनि भने जस्तो अझै भएको लाग्दैन, यो पहिलो कुरा। तर हाम्रो पार्टीको हकमा भने मैले पार्टी केन्द्रको तर्फबाट देशभरि सर्कुलर गरेको छु कि सबैतिर महिलालाई प्राथमिकता दिन पर्यो। चाहिँ प्रत्येक जिल्लामा कम्तीमा चाहिँ एउटा पालिका प्रमुख हुने वातावरण बनाउनु पर्यो र चाहिँ प्रत्येक पालिकाभित्र कम्तीमा एउटा वडा चाहिँ महिलाले पाउने हुन पर्यो। र महिलाको सङ्ख्या जसरी हाम्रो पार्टीले 35% पार्टीमा प्रतिनिधित्व गर्ने वैधानिक व्यवस्था गरेको छ, त्यही अनुसार फेरि महिलालाई चाहिँ देशभरि राज्यमा प्रतिनिधित्व गराउने कुरामा पनि ध्यान दिनुपर्छ भनेर हामीले सर्कुलै गरेका छौँ। हाम्रो पार्टीको तर्फबाट महिला सम्बन्धी त्यस्तो केही नीतिगत या व्यवहारिक समस्या होइन। तर गठबन्धनभित्र चाहिँ यो चाहिँ प्राविधिक भनौँ या कानुनी समस्या चाहिँ अलिकति भएको छ। मलाई लाग्छ यो कानुनै बदल्न पर्ने मैले देखाएको छु। कानुन नै बदलेर महिला हुनै पर्ने बनाउनु पर्छ र मात्रै महिलाको चाहिँ प्रतिनिधित्व अझ बढाउन सकिन्छ। 6वटा महानगर र भरतपुर विशेष गरी जहाँ त्यहाँ बागी उम्मेदवार पनि परेको छ नेपाली काङ्ग्रेसका पुरानो नेता, त्यसै गरी 11 उपमहानगरपालिकामा उठेका गठबन्धन उम्मेदवारहरूको विजयलाई सुनिश्चित हुन सक्ने आधार के छ? अब पहिलो कुरा चाहिँ महानगरपालिका र उपमहानगरपालिकामा गठबन्धनभित्र गम्भीर छलफल परामर्श गरेर सर्वसम्मत ढङ्गले निर्णय गरिएको छ। बिचमा एकाध बागी भनेर उठेका भए पनि धेरै जसो चाहिँ फेरि फिर्ता भइसकेका छन्।
भरतपुरमा चाहिँ बाँकी छ, तर त्यसले गठबन्धनको निर्णयमा कुनै तात्विक फरक पर्छ भन्ने मलाई लाग्दैन। किनकि यो अलिकति दीर्घकालीन ढङ्गले राष्ट्रको संविधानको लोकतान्त्रिक गणतन्त्रको रक्षाको दृष्टिकोणले विचार गरेर गरिएको निर्णय हो। त्यहाँ मलाई लाग्छ महानगर उपमहानगरपालिकाको हकमा जे हाम्रो चाहिँ गठबन्धनले निर्णय गरेको छ, जुन उम्मेदवारहरू अगाडि सारेको छ, सबैका सबै मेरो विचारमा यो चाहिँ 100% नै विजय हुन्छ भन्ने मलाई लाग्छ। एकाध बागीले त्यसको चाहिँ मूलभूत चाहिँ परिणाममा केही फरक पर्दैन। देशभर मैदानमा उत्रिएका उम्मेदवारहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? म फेरि पनि के भन्न चाहन्छु भने हाम्रो देश अब राजनीतिक परिवर्तनको एउटा प्रक्रियाबाट गुज्रेर अब संविधान कार्यान्वयनका सन्दर्भमा दोस्रो पटक निर्वाचनमा हेलिएको छ, होमिएको छ। हामी सबैको उद्देश्य हुनुपर्छ राष्ट्रको एकतालाई अझ खँदिलो र मजबुत बनाउने यो निर्वाचनबाट, अनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ बलियो बनाउने, संविधानका सकारात्मक सबै परिवर्तन र उपलब्धिहरूको रक्षा गर्ने र यसलाई अझ परिमार्जनको निम्ति वातावरण बनाउने, स्थानीय तहमा प्राकृतिक साधन स्रोत, मानवीय स्रोत सबैको सदुपयोग गरेर स्थानीय स्तरलाई नै भावी समाजवादी राज्यको भ्रूणको रूपमा विकास गर्ने, यो उद्देश्य हामी सबैले राख्नुपर्ने हुन्छ। जुनसुकै पार्टी भए पनि हामी जो संविधान मान्छौँ भनेर प्रतिबद्धता गरेका छौँ, संविधान मान्छौँ भनेर हामीले हस्ताक्षर गरेका छौँ, हामी सबैको दायित्व हुन आउँछ यो स्थानीय तहको निर्वाचनमा संविधानले चाहिँ निर्दिष्ट गरे अनुसार समाजवाद उन्मुख राज्य त्यसको भ्रूणहरू स्थानीय तहबाटै बन्ने हो। संविधानले स्थानीय तहलाई पनि स्थानीय सरकारको रूपमा परिभाषित गरेको छ र त्यसलाई त्यसरी नै अधिकारहरूको प्रत्यायोजन पनि गरिएको छ। त्यसकारण प्राकृतिक साधन स्रोतको सदुपयोगदेखि समुदायको हक अधिकारलाई अझ बढी सुदृढ गर्ने र विकासको एउटा नयाँ गति जगैबाट पैदा गर्ने, जनताको आवश्यकतालाई शिक्षा, स्वास्थ्य, रोजगारी सबै विषयमा चाहिँ ध्यान केन्द्रित गर्ने एउटा भ्रूणको रूपमा भावी समाजवादको एउटा आधारशिलाको रूपमा यसलाई लिनुपर्छ। म सबै उम्मेदवारहरूलाई यही उद्देश्यको साथ, उत्साहको साथ र दृढताको साथ यो निर्वाचन प्रक्रियामा अगाडि बढ्न अपिल गर्न चाहन्छु। नेपालमा संहिता कार्यान्वयन गर्ने, संविधान जारी गर्ने पनि प्रमुख तपाईँको नेतृत्व थियो। यति बेला भैरव स्थानीय चुनावमा मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? मलाई लाग्छ नेपाली मतदाताहरू, आम नेपाली जनताले देशको राजनीतिक उतार चढाव, घुम्ती मोडहरू सबै अनुभव गर्नुभएको छ, बुझ्नु भएको छ। यो राष्ट्रलाई अप्ठ्यारो परेको बेलामा कसले बचाएको छ, कुन पार्टीले, कुन नेतृत्वले भन्ने कुरा पनि गएको 15-20 वर्षको अवधिमा जनताले नजिकबाट अनुभूत गरेको स्थिति छ भन्ने मलाई लाग्छ। त्यसकारण म आम मतदाताहरूलाई मैले गर्ने अपिल के हो भने नेपालमा यो परिवर्तनको रक्षा गर्ने र यसलाई सुदृढ गर्ने एउटा विचार, प्रवृत्ति र नेतृत्व छ। एउटा यसलाई नरुचाउने र फेरि फर्केर पुरानैतिर जान खोज्ने, फेरि पुरानै निरङ्कुशता, पुरानै अराजकतातिर जान खोज्ने एउटा विचार, प्रवृत्ति र नेतृत्व छ। त्यसकारण आम नेपाली मतदाताले यति बेला इतिहासको यो बिन्दुमा उभिएर यो परिवर्तनको रक्षा गर्ने, जसमा नेपाली जनताका हजारौं छोराछोरीहरूको बलिदान भएको छ। यो परिवर्तन सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन हजारौं बेपत्ता भएका छन्, हजारौं घाइते अपाङ्ग भएका छन् र अनि लाखौं करोडौं जनताको यसमा सहभागिता छ। यसको रक्षाको पक्षमा को छ र यसलाई कसले भत्काउन खोजेको छ भन्ने कुरालाई गहिरो गरी विचार गरेर कसैको लोभ, लालच या दबाब, धम्कीको पछाडि नलागिकन आफ्नो अन्तरात्माको आवाज, कसले राष्ट्रलाई एकताबद्ध राख्न खोजेको छ, कसले जनतालाई साँचो अर्थमा सेवा गर्न खोजेको छ, कसले यो परिवर्तन ल्याएको हो भन्ने कुरालाई विचार गरेर मतदान गर्न म सम्पूर्ण मतदाताहरूलाई हार्दिक अपिल गर्न चाहन्छु।